भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन अस्वीकार गरेको छ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनुपर्ने माग गर्दै दायर भएको सार्वजनिक सरोकारको रिटमा मंगलबार फैसला सुनाउँदै सर्वोच्चले यस्तो विवाहलाई कानुनी मान्यता दिने अधिकार अदालतलाई नभई संसदलाई भएको दावी गरेको छ प्रधान न्यायाधीश डिवाई चन्द्रचूडले समलिङ्गी विवाहलाई मान्यता दिने कि नदिने भन्ने कानुन बनाउने अधिकार अदालतलाई नभई विधायिकालाई भएको टिप्पणी गरे लाइभ ल अनुसार समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन माग गरिएको रिटमा प्रधान न्यायाधीश सहित पाँचजना न्यायाधीशको इजलासमा सुनवाई गर्दै फैसला सुनाइएको हो यो अदालतले कानुन बनाउन सक्दैन अदालतले कानुनको व्याख्या मात्र गर्न सक्छ प्रधान न्यायाधीश चन्द्रचूडले भने सर्वोच्चले समलिङ्गी जोडीलाई बच्चा एडप्ट गर्न पाउने अधिकार पनि नभएको टिप्पणी गरेको छ यो विषयमा पनि न्यायाधीशहरू विभाजित भएका थिए पाँचमध्ये तीन न्यायाधीश बच्चा एडप्ट गर्न नहुने पक्षमा थिए भने दुईजना न्यायाधीशले पक्षमा राय दिएका थिए तीनजना न्यायाधीशहरूले दिनु हुँदैन भनेर राय दिएपछि बहुमतका आधारमा भएको फैसला लागू हुनेछ भारतभन्दा नेपाल समलिङ्गी र तेस्रो लिङ्गीको हकमा लचिलो रहेको छ नेपालले पटक पटक उनीहरूको पक्षमा ऐतिहासिक फैसला सुनाएको छ